हेलो साथीहरु, आजको हामी भिडियोमा चाहिँ जीमेलमा हुने कुराहरु यी टु र बीसीसी बीचको डिफरेन्स हेर्न गइरहेको छु। टु को युज कुन बेला गर्ने, सीसी को युज कुन बेला गर्ने र बीसीसी को युज कुन बेला गर्ने भन्ने कुरा। पहिलो चाहिँ के बुझ्नु पर्यो भने सीसी भनेको चाहिँ कार्बन कपी भन्ने हुन्छ। सीसी को अर्थ चाहिँ कार्बन कपी भन्ने हुन्छ। कि कार्बन कपी भयो, बीसीसी ब्ल्याक कार्बन कपी भयो र टु र अर्को हुन्छ टु भन्ने हुन्छ। यो तीनटा बीचको युजमा चाहिँ फरक हेर्न गइरहेको छौं। यसको लागि चाहिँ मैले चारवटा जीमेल खोलेको छु। म तपाईहरुलाई यहाँ क्रिएट गरौँ। चारवटा चाहिँ म यो डाटा मैले राखेर देखाएको छु। टु मा सिभेसिङ भन्ने इमेल छ, सीसी मा सिकेलाल भन्ने छ र बीसीसी मा एउटा इमेल भन्ने छ, मधेसी क्रान्ति भन्ने। तीनवटा इमेल मैले राखेको छु। तीनवटा इमेल यो पठाउने सेन्ड गर्ने चाहिँ cvskumarsingh@gmail.com यो मेरो इमेलबाट यो तीनवटा टु मा सीसी मा र बीसीसी मा थ्री डिफरेन्ट इमेलहरु चाहिँ मैले पठाएको छु। र हेरौँ त्यो डिफरेन्ट इमेलहरुमा चाहिँ के इन्फर्मेसन आउँछ त्यो हेर्न गइरहेको साथीहरु। अब तपाईहरु हेर्न सक्नुहुन्छ यो इमेलबाट मैले टु मा यो इमेल र सीसी मा यो इमेल र बीसीसी मा यो इमेल मैले पठाएको छु। यो चारवटा इमेल चाहिँ यो तीनटा इमेल म खोलेर हेर्छु। यो नयाँ हेर्न सक्नुहुन्छ। यसमा के भनेर आयो भन्दाखेरि यो के डाटा देखायो भने बीसीसी को डाटा मिसिङ भयो। टु मा जुन इमेललाई मैले पठाएको थिए त्यसमा चाहिँ टु मा यो आयो, सीसी मा आयो, तर यसले बीसीसी को हेर्न पाएन। भनेको टु मा जुन इमेल छ त्यसले बीसीसी लाई पठाएको, बीसीसी मा जुन इमेललाई पठाएको हुन्छ त्यो यसले हेर्न पाएन। तर यसले पनि बीसीसी मा पठाएको हेर्न पाएन। तर यसले चाहिँ यसले आफ्नो त भइ नै हाल्यो, तर उसले चाहिँ टु र सीसी मा पठाएको भनेको चाहिँ हेर्न पायो। भनेपछि हामीले के कन्क्लुजन निकाल्न सक्ने भयो भन्दाखेरि चाहिँ माथिको एक्सपेरिमेन्टबाट हामीले के रिजल्ट निकाल्यो भने मेल टु मा पठाएको मेल टु मा जुन इमेललाई पठाएको हुन्छ उसले चाहिँ सीसी मा पठाएकोलाई हेर्न सक्छ, तर बीसीसी मा पठाएको मेल आईडी हेर्न सक्दैन। सीसी मा पठाएकोले चाहिँ टु मा पठाएकोलाई हेर्न सक्छ, तर बीसीसी मा पठाएकोलाई हेर्न सक्दैन। तर बीसीसी मा पठाएकोलाई चाहिँ टु र सीसी मा दुईटैमा पठाएकोलाई हेर्न सक्छ भनेको छ। भनेपछि टु र सीसी मा खासै फरक भएन। टु मा पठाउन सक्छ, सीसी मा पठाउने एउटा कुरा भयो। टु भनेको चाहिँ के फरक मात्रै भयो भने टु भनेको चाहिँ मेन भयो र सीसी भनेको चाहिँ कार्बन कपी भनेको चाहिँ त्यो एउटा सजेस्ट जस्तो मात्रै हुने भयो। र बीसीसी मा चाहिँ बीसीसी ब्ल्याक कार्बन कपी भयो, त्यो फरक कुरा भयो। बीसीसी भनेको एक खालको चाहिँ सेपरेट जस्तो भयो। बीसीसी मा पठायो, तर बीसीसी ले चाहिँ टु र सीसी मा पठाएकोलाई हेर्न सकिरहेछ, तर उसलाई पठाएको भन्ने कुरा चाहिँ टु र सीसी मा पठाएकोले चाहिँ हेर्न सकिरहेको छैन। यसको अर्को एउटा एक्जाम्पल गरेर यो दुईटा अर्को केस चाहिँ के छ, यस्तो खालको केस हामीले जेनेरेट गरेका छौं र हेरेका छौं के हुँदो रहेछ भन्ने कुरा। कपी पेस्ट र इन्डिभिजुअल रिजल्ट हामी हेर्दैछौँ। त्यो रिजल्टको म एकदमै राष्ट्रको रिजल्ट तपाईहरुलाई एकचोटि गरेर देखाइदिन्छु। यसले हेर्नुस् यसमा के देखाइरहेको छ, सीसी मा चाहिँ देखाइरहेको छ हैन। यो सीसी वालामा पठाएको, यो बीसीसी मा पठाएकोले चाहिँ उसले बीसीसी चाहिँ के भयो भने उसले आफ्नो मात्र बीसीसी हेर्न पायो। बीसीसी मा पठाएकोले चाहिँ बीसीसी मा मान्न दुईटालाई पठायो भने चाहिँ एउटा बीसीसी ले अर्को बीसीसी लाई पठाएको थाहा पाउँदैन र त्यो कुरा यहाँ देखिन्छ। ल यसको चाहिँ म तपाईहरुलाई रिजल्ट लेखेर देखाउँछु। लेटेस्ट रिसर्चको चाहिँ रिजल्ट कस्तो देखियो भने मेल रिसिपिएन्ट इन सीसी क्यान नट सी मेल सेन्ड टु बोथ बीसीसी। सीसी मा भएकोले बीसीसी को देख्नै भएन, जतिवटा बीसीसी मा पठाओस् मतलब भएन। मेल रिसिपिएन्ट इन वन बीसीसी क्यान नट सी मेल सेन्ड टु अनदर बीसीसी। बीसीसी मा दुईटा छ भने पनि एउटा बीसीसी मा भएकोले अर्को बीसीसी मा पठाएको थाहा पाउँदैन र अर्को पनि त्यसैगरी थाहा पाउँदैन। र अब कन्क्लुजन तिर लाग्यो। कन्क्लुजनबाट के भयो भने टु भयो, सीसी भयो, बीसीसी भयो। टु र सीसी मा केही फरक हुँदैन। टु मा भएकोले सीसी मा भएकोले पठाएकोलाई थाहा पाउँछ भने सीसी मा भएकोले टु मा भएकोलाई पठाउँछ। टु र सीसी एउटै मात्रै हो, एउटै जस्तो भयो, तर फरक के मात्रै भयो भने टु भनेको चाहिँ मेन इम्पोर्टेन्ट हो, सीसी भनेको चाहिँ अलिकति त्यसको लेस इम्पोर्टेन्ट भयो, त्यति हो। तर ब्ल्याङ्क बीसीसी मा चाहिँ के भयो भने बीसीसी भनेको चाहिँ एक खालको सेपरेट पठाएको जस्तो हुन्छ। सेपरेट मेल पठाउँदाखेरि चाहिँ सबैले टु र सीसी मा जति जनाले पठाउनुहुन्छ, तर त्यो कुरा चाहिँ टु र सीसी मा पठाएको भन्ने कुरा चाहिँ बीसीसी मा भएकोलाई थाहा नदिनु छ भने चाहिँ बीसीसी गर्न सकिन्छ र बीसी मा 4-5 वटा गर्न सकिन्छ। 4-5 वटामा गरेकोमा पनि के भयो भने बीसीसी चाहिँ एउटा बीसीसी ले अर्को बीसीसी थाहा पाउँदैन। मेन कुरा भनेको टु र सीसी तपाईले सजिलै गर्नु। टु भनेको मेन एउटालाई पठाउने हो त 5 जनालाई पठाउने, त्यसरी पठाउन सकियो।
सीसीमा चाहिँ त्यो चाहिँ लेस इम्पोर्टेन्ट हो, 2 भनेको चाहिँ मेन प्रायोरिटी हो, सीसीमा भनेको लेस प्रायोरिटी हो। त्यसमा त्यसरी जतिजनाले पठाउन सक्नुहुन्छ। र बीसीसी भनेको चाहिँ बीसीसीमा पठाउने हो, र बीसीसीको ले चाहिँ के थाहा पाउँछ, बीसीसीले चाहिँ अरूलाई पठाएको थाहा पाउँछ, अरूले चाहिँ बीसीसीमा पठाएको चाहिँ थाहा पाउँदैन। बीसीसी भनेको झन् धेरै लेस इम्पोर्टेन्ट चाहिँ हामीले बीसीसी र 2 र सीसी र बीसीसी बीचको फरक थाहा पायो। हस्त धन्यवाद।